ओम प्रकाशलाई अफिसियलबाट एयरपोर्टभित्र छिरिसकेछु। हामीहरू सुटिङको सिलसिलामा बिस्तारै धेरै महँगो कति जति 5,000 जति एयरपोर्टभित्र आफ्नै बुढोलाई त के खाता लगाइनु हेर्नुहोस्। एयरपोर्ट क्या दामी छ, हाम्रो नेपालको एयरपोर्ट। ए गाडी आउँदैछ भाइ, ओसान ओ ओप्साना छोरु यता रुपेश सर एयरपोर्टमै छु भने सुटिङ हुँदैछ भने ओसान बहिनीलाई पक्रिरा एयरपोर्टमा हेर्नुहोस् भिड, मान्छेहरू आउँदैछ दसैँ तिहार सम्झेर हाम्रो नेपालमा। सबैजना विदेशबाट आउँदैछ, कति जाँदैछ। सर सुन्नु न, राज सर विदेशबाट आउँदैछ होइन, उहाँको परिवारहरूसित यहीँ भेटाउने हो, कहीँ कहीँ भेटाउने हो, यहीँ भेटाएर अनि गाडीमा सँगै जाने, फ्रेस अलर्टसँगै आउने हो। जाउँ त सर। बुनु बुनु, तिमीहरू राज सर इन्ट्री हुनु बित्तिकै तिमीहरू जाने अनि झ्याप्पै दादा र उहाँ भेट्ने अनि सँगै आउने, गाडीमा चढ्ने अनि सिधै झोला के झोला उहाँ हाम्रो दाइको उहाँ छिटो छिटो राज सरको खोइ झोला विचार गरे गाडीले राज सरको झोला खोइ राज सरको ठुलो खोइ हो राज सरको खोइ सुटकेस तपाईँले
होइन हो साह्रै फटकार छ त यहाँ त अस्ति हामीले त राम्रोसँग गरेको थियौँ त बिजोगसम्म त केही पनि गरेको बिजोग त यो बिजोग होइन बिजोग छ भनेर छैन न अहिले अर्कै नेपाल भइसकेको छ पहिले बिजोग थिए अहिले त धनी राष्ट्र भइसकेको छ हाम्रो नेपाल डुब्नु त अर्कै कुरा हो जे भयो पनि हामी नेपाली दाजुभाइले मासु भात खानु पाइरहेको छ कसरी डुबेको भने ल ल मिटिङको कार्यक्रम हुँदैछ अप्सना हाय shooting now yena laga ha yena laga chhi धेरै धेरै दिनमा विदेशबाट आउँदाखेरि कस्तो हुन्छ सुशीला बहिनी गाडीमा हाम्रो सुटिङको टिम जाउँ छ मेरो छोरोलाई अल्छी लागिसकेछ विदेशबाट आएको कहिले होइन हातापत त्यस्तोहरू खानु पनि हुन्न तर माया गरेर दिएको मेरो नक्कली छोरी राम्री छ नि टिम हेर्नुहोस् हाम्रो कसले भाइलाई गुन्डा जस्तो देखेर अनि ऊ सन्जु बहिनीलाई किडन्याप गर्न आएछ भनेर आएको र पुलिस लाग्छ लाग्छ भने त राजा गुन्डा जस्तै ओ बहिनी सेवा सेवा ढोक गरे होइन अलिअलि गाडीमा आउने ल सोल्टिनलाई पहिलेदेखि चिनेको तर सोल्टिनले नचिनेको गाडीमा ल डाइरेक्टर